आज हाम्रो क्लासमा चाहिँ ग्रामरमा पनि व्याकरणमा पनि हामी इम्निकाको बारेमा पढ्न गइरहेका छौँ। गत पटक हामीले इम्निदाको बारेमा पढेका थियौँ। तपाईँहरूले इम्निदाको बारेमा कतिको बुझ्नुभयो? हजुर, इम्निदा भनेको के हो? हजुर, मिल्यो। इम्निदा भनेको हो। त्यस्तै गरेर इम्निका के हो? हजुर, मिल्यो। इम्निका पनि हो नै हो, तर इम्निदालाई चाहिँ प्रश्नवाचक चिन्हको रूपमा चाहिँ लैजाँदा, अर्थात् प्रश्न सोद्धाखेरि हामीले चाहिँ इम्निका राख्नुपर्छ भने, इम्निदा चाहिँ उत्तर दिँदाखेरि मात्रै इम्निदा राख्नुपर्छ। जस्तै यहाँ लेखेको छ, इम्निदा वे उइमुन ह्याङहुरो म्याङसाए थे छिर्मुल हान्ते सायङ हान्दा। इम्निदा चाहिँ प्रश्नवाचक चिन्हको रूपमा नामको पछाडि प्रश्न गर्दाखेरि प्रयोग गरिन्छ है। त्यस्तै छ, यहाँ एक नम्बरमा छ, हेर्नुहोस् त, एकमा छ, त्यहाँ गाले क्वेसन सोधिएको छ। गाले भन्छ, वैसवन इम्निका। वैसवन भनेको के हो? हजुर, मिल्यो। वैसवन भनेको कम्पनीको कर्मचारी हो। त्यस्तै अब उत्तर दिनु पर्यो, नाली नि वैसवन इम्निदा। हजुर, वैसवन हो। यहाँ के छ, गाले चाहिँ कर्मचारी हो भनेर प्रश्नवाचक चिन्ह गर्दाखेरि चाहिँ वैसवन इम्निकाको प्रयोग गरिएको छ भने, नाले चाहिँ नि वैसवन इम्निदा। हजुर, वैसवन अर्थात् कम्पनीको कर्मचारी हो गर्दाखेरि चाहिँ उत्तर दिँदाखेरि इम्निदाको प्रयोग गरिएको छ। त्यसैले जहिले पनि हामीले प्रश्न गर्दाखेरि के को प्रयोग गर्नुपर्छ? हजुर, मिल्यो। प्रश्न गर्दाखेरि हामीले सधैँ इम्निकाको प्रयोग गर्नुपर्छ। त्यस्तै उत्तर दिँदाखेरि के को प्रयोग गर्नुपर्छ? हजुर, मिल्यो। उत्तर दिँदाखेरि इम्निदाको प्रयोग गर्नुपर्छ। दुई नम्बरमा छ, काले भन्छ, सन्चिङ निम इम्निका। हजुर, सन्चिङ निम भनेको के हो? मिल्यो। सन्चिङ निम भनेको शिक्षक हो। अब सोध्नु पर्यो, सन्चिङ निम हो भन्दाखेरि कसरी सोध्ने? हजुर, मिल्यो। सन्चिङ निम इम्निका गरेर सोध्नुपर्छ। त्यस्तै नाले उत्तर दिइरहेको छ, नाले भन्छ, अनि यो हाक्सिङ इम्निदा होइन विद्यार्थी हो भन्छ। हाक्सिङ भनेको के हो? हजुर, विद्यार्थी हो। त्यस्तै यहाँ पनि के गरिएको छ, प्रश्न सोद्धाखेरि चाहिँ इम्निकाको प्रयोग गरेको छ भने, उत्तर दिँदाखेरि चाहिँ सधैँ इम्निदाको प्रयोग गरिरहेको छ। त्यस्तै गरेर तिनमा हेर्नुहोस्, तिनमा पनि गाले सोधेको छ, योरिसा इम्निका। योरिसा के हो? हजुर, योरिसा भनेको खाना बनाउने मान्छे हो। त्यस्तै गरेर यहाँ के छ, नाले भन्छ, ने योरिसा इम्निदा। हजुर, खाना पकाउने मान्छे हो। यसरी नै यहाँ प्रश्न गर्दाखेरि इम्निकाको प्रयोग गरेको छ भने, उत्तर दिँदाखेरि के को प्रयोग गरेको छ? हजुर, मिल्यो। उत्तर दिँदाखेरि हामीले जहिले पनि इम्निदाको प्रयोग गर्नुपर्छ, तर प्रश्न सोद्धाखेरि जहिले पनि इम्निकाको प्रयोग गर्नुपर्छ। यसरी नै तपाईँहरूले हाक्सिङ इम्निका विद्यार्थी हो भनेर प्रश्न गर्दाखेरि हजुर विद्यार्थी हो भन्दाखेरि कसरी भन्न सक्नुहुन्छ? हजुर, मिल्यो। हाक्सिङ इम्निदा भन्न सकिन्छ। त्यसरी नै तपाईँहरूले होइन म शिक्षक हो गर्दाखेरि कसरी भन्नुहुन्छ? हाक्सिङ इम्निका गरेर प्रश्न गऱ्यो भने, अनि यो सन्चिङ निम इम्निदा गरेर चाहिँ उत्तर दिन सकिन्छ। त्यस्तै गरेर अबु भनेको को हो? हजुर, मिल्यो। अबु भनेको माछा मार्ने मान्छे हो, अर्थात् माझी हो। अब तपाईँले भन्नु पर्यो, माझी हो भनेर प्रश्न गर्नुहोस्। हजुर, मिल्यो। अबु इम्निका। यसरी नै यसको उत्तर पनि दिनुहोस्। हजुर, माझी हो गर्नुहोस्। हजुर, मिल्यो। यसरी नै ने अबु इम्निदा गर्न पनि सकिन्छ, तर त्यसमा तपाईँहरूले होइन म चाहिँ को हो, सिकर्मी हो,
सिकर्मीलाई के भन्छ मोक्सु भनिन्छ। अब तपाईँहरूले प्रश्न गर्नुहोस् फेरि माझी हो भनेर, हजुर अबु इम्निका, अब होइन म चाहिँ को हो सिकर्मी हो भनेर उत्तर दिनुहोस्। हजुर मिल्यो, अनि यो मोक्सु इम्निदा, यसरी नै तपाईँहरूले प्रश्न गरेर चाहिँ उत्तर दिन सक्नुहुन्छ। यो व्याकरणमा चाहिँ के छ भने हामीले सधैँ प्रश्न गर्दाखेरि नामको पछाडि सधैँ के टाँच्नुपर्छ, इम्निका टाँच्नुपर्छ, तर उत्तर दिँदाखेरि सधैँ नामको पछाडि के टाँच्नुपर्छ, हजुर नामको पछाडि इम्निदा टाँच्नुपर्छ। यसरी नै पछाडिको हामीले अभ्यास हेर्नुहोस्, अभ्यासमा छ अभ्यास हाम्रो अभ्यास दुईमा हेर्नुहोस्। यहाँ के छ, यहाँ फोगी छरम मुन्जाङुल वानसङ हाँसे हो छ। फोगी भनेको उदाहरण, छरम भनेको जस्तै, मुन्जाङ भनेको वाक्य, वानसङ हाँसे हो भनेको पुरा गर्नुहोस्। यहाँ दिएको छ उदाहरणमा जस्तै वाक्यलाई पुरा गर्नुहोस्। एक नम्बरमा छ फोगी, फोगीमा यहाँ के लेखेको छ, हजुर हाक्सेङ लेखिएको छ। अब तपाईँहरूले सोध्नु पऱ्यो विद्यार्थी हो भनेर चाहिँ बनाउनु पऱ्यो। कसरी बनाउन सक्नुहुन्छ, हजुर यसरी नै बनाउनु पर्छ, हाक्सेङ इम्निका भनेर बनाउन सकिन्छ। अब तपाईँहरूले हजुर विद्यार्थी हो भन्नका लागि कसरी बनाउन सकिन्छ, बनाउनुहोस्, हजुर मिल्यो नि हाक्सेङ इम्निदा। त्यस्तै गरेर हाम्रो एक नम्बरमा हेर्नुहोस्, एक नम्बरमा के छ, हजुर मिल्यो एक नम्बरमा होइसवान छ। होइसवान भनेको को हो, हजुर होइसवान भनेको कर्मचारी हो, कहाँको कर्मचारी, कम्पनीमा काम गर्ने कर्मचारी हो। त्यस्तै तपाईँले चाहिँ कम्पनीमा काम गर्ने कर्मचारी हो भनेर चाहिँ प्रश्न गर्नुहोस्। हजुर एकदमै राम्रो मिल्यो, यसरी नै तपाईँहरूले वैसवान इम्निका गरेर प्रश्न गर्न सकिन्छ। त्यस्तै गरेर हजुर म चाहिँ कम्पनीमा काम गर्ने कर्मचारी हो भन्दाखेरि कसरी भन्न सक्नुहुन्छ, भन्नुहोस्, हजुर मिल्यो नि वैसवान इम्निदा गरेर चाहिँ बनाउन सकिन्छ। तर यदि तपाईँ कम्पनीको कर्मचारी होइन तर सोबङ्गन हो भने, सोबङ्गन भनेको के हो, हजुर मिल्यो आँगो निभाउने व्यक्ति है, त्यसैले तपाईँले के बनाउनु पर्यो, होइसवान इम्निका भनेर प्रश्न गऱ्यो भने तपाईँलाई होइन म चाहिँ आँगो निभाउने व्यक्ति हो गर्दाखेरि के कसरी बनाउन सक्नुहुन्छ, एकचोटि बनाउनुहोस्, हजुर मिल्यो अनि यो सोबाङ्गन इम्निदा गरेर बनाउन सकिन्छ। यसरी नै दुई नम्बरमा छ सोबाङ्गन, अब तपाईँले बनाउनुहोस्, सोबाङ्गन हो अर्थात् आँगो निभाउने व्यक्ति हो भनेर चाहिँ बनाउनुहोस्, हजुर मिल्यो सोबाङ्गन इम्निका यसरी नै बनाउन सकिन्छ। त्यस्तै हजुर आँगो निभाउने व्यक्ति हो भन्दाखेरि कसरी बन्न सकिन्छ, हजुर मिल्यो सोबाङ्गन इम्निका गरेर बनाउनु पर्छ। त्यस्तै गरी हो आँगो निभाउने व्यक्ति हो भन्दाखेरि कसरी बनाउने, बनाउनुहोस्, हजुर मिल्यो नि सोबाङ्गन इम्निदा गरेर चाहिँ बनाउनु पर्छ। त्यस्तै छ तिन नम्बरमा खानुसा, खानुसा भनेको के हो, हजुर मिल्यो खानुसा भनेको नर्स हो। अब तपाईँले बनाउनु पर्यो नर्स हो भनेर सोध्नका लागि कसरी बनाउनुहुन्छ, बनाउनुहोस्, हजुर मिल्यो खानुसा इम्निका गरेर चाहिँ बनाउन सकिन्छ। अनि तपाईँले फेरि उत्तर दिनुहोस्, हजुर म नर्स हो भनेर उत्तर दिनुहोस्, हजुर मिल्यो नि खानुसा इम्निदा गर्न सकिन्छ। होइन तर यदि तपाईँ चाहिँ खानुसा नभएर चाहिँ किसुल्जा हो भने कसरी उत्तर दिनुहुन्छ, हजुर मिल्यो अनि यो किसुल्जा इम्निदा गरेर चाहिँ उत्तर दिन सकिन्छ। यसरी नै चार नम्बरमा छ, हेर्नुहोस् चार नम्बरमा के छ, हजुर मिल्यो किसुल्जा छ। किसुल्जा भनेको को हो, हजुर किसुल्जा भनेको टेक्निसियन हो। तपाईँले बनाउनुहोस्, किसुल्जा हो भनेर चाहिँ क्वेसन सोध्नुहोस्,
हजुर मिल्यो किशुलजा एम्निका गरेर चाहिँ सोध्न सकिन्छ त्यस्तै गरेर हजुर किशुलजा हो भनेर चाहिँ उत्तर दिनुहोस् हजुर मिल्यो नि किशुलजा एम्निदा त्यस्तै गरेर तपाईँले चाहिँ होइन म चाहिँ ख्याङ्छाल गन हो भनेर चाहिँ उत्तर दिनुहोस् ख्याङ्छाल गन भनेको के हो थाहा छ हजुर मिल्यो ख्याङ्छाल गन भनेको चाहिँ प्रहरी हो त्यसरी तपाईँले चाहिँ अनि यो ख्याङ्छाल गन एम्निदा गरेर चाहिँ उत्तर दिन सक्नुहुन्छ धन्यवाद